अर्को क्वेसन है 16 को 2 को ये है त 2 को बी साइफोन हो 2 को ए यसमा हेर्नुस् लेन्थ कति दिएको छ 16 किलोमिटर है 16,000 मिटर अनि डिस्चार्ज कति दिएको छ त 40 मिलियन लिटर पर डे है यसलाई कन्भर्ट गर्नु पर्यो अनि के गर्नु पर्यो 40 × 10⁻⁶ मिलियन भयो 10⁻³ मिटर क्युब भयो पर डे मा 24 × 60 × 60 हैन त यो केमा आउन जान्छ त हाम्रो मिटर क्युब पर सेकेन्ड है अनि फर्स्ट 5 किलोमिटर लेन्थ र 5 यति डायमिटर यो के छ भने सिरिजमा जोडेको रहेछ नि त है क्वेशन हेर्नुस् के भनेको छ त दुईटा सिरिजमा जोडिएको छ है यो बाङ्गो सिधाले के फरक पर्दैन त्यसमा टेन्सन लिइराख्नु पर्दैन है यो 2016 को 2 को A को क्वेशनले सो हिन्ट्स दिइरहेको छौं है यसलाई है के छ भन्दा 16 किलोमिटर लेन्थ मध्ये यति डिस्चार्ज छ जसमध्ये 5 किलोमिटर लेन्थ जुन छ त्यसको डायमिटर के छ त 1 मिटर छ लेन्थ कति छ त 5 किलोमिटर है त्यसपछि के छ त एन्ड रिमेनिङ पार्ट इज 0.8 मिटर डायमिटर अलिकति घट्या रहेछ डायमिटर है यो 5 किलोमिटर आइसकेपछि बाँकी के रह्यो त 11 किलोमिटर है यसको लेन्थ कति हुन जान्छ त 11 किलोमिटर डायमिटर कति हुन जान्छ त 0.8 मिटर है if the water of the city is to be supplied at a residual head of 15 meter of water है यो भनेको के हो भन्दाखेरि यहाँको जुन ट्याङ्क छ यहाँ पनि केही ट्याङ्क छ नि है किनभने पाइपलाइनबाट यो ट्याङ्कमा लग्यो यहाँबाट डिस्ट्रिब्युट गर्यो भन्न खोजे हो नि त है त्यो समय सरोकार भयो भने यहाँबाट कसरी पाइप लग्यो भनेको हामीलाई यो लेन्थमा हो त्यसमा के हुन्छ भने यहाँको एउटा वाटर लेभल हुन्छ यहाँको एउटा वाटर लेभल हुन्छ ओके यसमध्ये के भनेको छ भने यो हेड यहाँबाट सप्लाई गर्ने हो नि त यो हेड चाहिँ 15 मिटर छ रे भन्न खोजे हो है त्यसको लागि अब हामी के गरे हुन्छौं त एउटा डाटा पनि सपोर्ट गरे हुन्छौं है यो डाटा वाला कुरोहरु आउने बाँकी थियो हैन किनभने पछि-पछिको कुरोहरु पनि समेट्या हुन्छ नि त अलिअलि क्वेशनमा है भनेपछि यो डाटाबाट यो हेड चाहिँ कति दिएको छ तपाईहरुको है क्वेशन इज calculate the supply भनेपछि यो हेड निकाल्नुस् भने अब जे बोलिनु हो कि न है यहाँ निकाल्नु के गर्नु पर्यो त यहाँ हेड लस निकाल्नु पर्यो हेड लस प्लस यो भनेको यसको हाइट भएन सकिन्छ के थियो अलिकति क्वेशन बुझ्नलाई मात्रै गाह्रो है क्वेशन माइनर लस पनि गर्नु सक्छ हजुर माइनर लस नेग्लेक्ट यहाँ हेर्नुस् न नेग्लेक्ट माइनर लसेस ए भने है यदि छैन भने पनि तपाईले पनि गर्न सक्नुहुन्छ है माइनर लसेस ल्याउ भन्यो भने पनि लिनु पर्छ हैन अदरवाइज हैन तपाईहरुको इच्छा नेग्लेक्ट गरे हुन्छ तर सकेसम्म लिदिनु त्यस्तो तोकिया छैन है इफ टाइम छ मार्क क्वान्टिटी हेर्नुस् कति गर्नु पर्ने छ हैन नेग्लेक्ट गर्नु पर्यो भने गर्नु सकिन्छ भनेपछि हेड लस यो प्लस हेड लस यो दुईटा हेड लस जोडेपछि टोटल हेड लस आउँछ है यो अलिकति तपाईको छुट्या छ हैन त्यो तपाईले भिडियो हेर्नुस् हैन पछि तपाईले दिन्छ अनि अर्को हेरौँ है त्यो अनुसार सकिन्छ के कन्फ्युजन छ भन्नु के सजिलो छ कि छैन क्वेशन बुझ्न मात्रै तपाईहरुलाई अलिकति अप्ठ्यारो 17 को ओके भने क्वेशन हेरेर सबै गर्नु छ त्यही गर्न नलाएर सोध्दै क्वेशन सबै आइक्या
है। सत्रको 1 को B है त के को ये है त अब हेर्नु V एभरेज कता आइरहेछ त V एभरेज को लागि रेडियस कति दिएको छ त R फर V एभरेज भनौँ हैन त्यो कति दिएको छ त तपाईहरुको 7.07 सेन्टिमिटर कतै एउटा पाइप छ है यहाँ सेन्टर छ भने यहाँ तपाईहरुको एभरेज भेलोसिटी आइरहेछ यसरी है आर एभरेज ओके यो कति आछ त तपाईहरुको 7.07 सेन्टिमिटर हैन त if the velocity at 4 cm from the pipe is हेर्नुस् है यसको अब यो भन्दा तल आयो नि त 4 सेन्टिमिटर हैन त यो r 4 सेन्टिमिटर हैन त अब यसको भेलोसिटी कति दिएको छ त तपाईहरुको 0.96 मिटर है। अब हामीसँग रिलेसन एउटा के छ त u max इक्वल टु के हुन्छ 2 एभरेज भयो हैन अनि के v max इक्वल टु के हुनु भयो 2 टाइम्स v एभरेज हो। अर्को के छ त हाम्रो u बाइ u max इक्वल टु के छ फर्मुला 1 माइनस r बाइ r को होल स्क्वायर ये हैन त अब हेर्नु पहिला 4 सेन्टिमिटर वालाको टर्मलाई हेर्नु यो भ्यालु तपाईलाई थाहा छ हेर्नुस् है यो भ्यालु थाहा छ r थाहा छ r थाहा छ r थाहा छ कि छैन r थाहा छैन छैन कसरी निकाल्ने होला ल भन्नु त्यही थाहा नहोला कि आगे टर्ममा राख्नु यहाँबाट काटिन्छ कि हेर्न सकिन्छ नि त किनभने v max एभरेजको टर्ममा र अर्को एउटा के छ भन्दाखेरि यो यहाँबाट पनि बुझ्नुस् क्या यो एभरेज चाहिँ आउने कहाँ हो क्या एभरेज भेलोसिटी कहाँ आउँछ सिस्टम यो म्याक्स सेन्टरमा म्याक्स यो 0 एभरेज कहाँ बिचमा सेन्टरमा आउने भयो भने एभरेज 0 र 5 को बिच एभरेज लिँदाखेरि कता कहाँ आउने हो सेन्टरमा 0 र 100 को एभरेज लिँदा कहाँ आउने हो भनेपछि r तपाईको कति आउने भयो त 7.07 into 2 सेन्टिमिटर किन एभरेज को डिस्टेन्स तपाईले दिएको छ है यहाँबाट पनि कन्सेप्ट भ्यालु है किनभने हाम्रो सपोजिसन के हुन्छ भन्दाखेरि यो पाइपको लेयरसँग आउने जुन पाइपको एउटा लेयर छ है पाइपसँग टाँसिएर जुन वाटरको एउटा लेयर आउँछ त्यसको भेलोसिटीको सपोजिसन के हुन्छ त 0 हुन्छ है र सेन्टरमा आउनेको के हुन्छ त म्याक्स हुन्छ फर एक्जाम्पल 4 आउँछ यहाँबाट घट्दै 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 गएर 0 सम्म आउँछ हैन भनेपछि एभरेज चाहिँ आउने सेन्टरमा नै हो है एभरेज जहिले पनि हाम्रो मिडियन हो नि त बिचको हो नि त हैन 25 जनाको एभरेज लिए बिचमा ल्याउने 2 जनाको लिए त ट्याक्कै बिचमा हैन हामीलाई 2 ट्याक्कै चाहियो यहाँबाट आएको सकिनु है यहाँबाट यु म्याक्स आयो यु म्याक्स आयो यहाँबाट तपाईको एभरेज आएर आएपछि त आउँछ अर्को के छ त diameter तेज छ water laminar water turbulence is going to start from the pipe in the diameter because there are lots of flow as हामीले गरेको सेम तरिका गर्नुस् एकचोटि ट्राई यसरी नै हैन यो हैन हामीले सेम न्युमेरिकल गरेका छौं हाम्रो रेगुलर क्लास त्यो हाइड्रोडाइनामिक रक भनेकोले अलिकति त्यसको इक्वेसन लगाउनुस् कुन यसको इक्वेसन त्यो के छ रे सरी कुल ग्रुप वाइड एन्ड वाइड इक्वेसन को रफ र छ नि त्यसको रफ लगाउनुस्
दुईटा इक्वेसन अनि अर्को त्यसमा तपाईँहरूलाई सी को टर्ममा केही समस्या तर आउँदैन, त्यो बाँकी टर्महरू केही बाँकी छ त्यो पछाडि आउँछ कि त्यो अगाडि चाहिँ आउँदैन। एकचोटि सेम तरिकाले ट्राई गर्नुहोस्, इक्वेसनमा मात्र रफ र स्मुथको फरक पार्नुहोस् है। हामीले लगभग सेम इक्वेसन गरेका छौँ, खालि स्मुथ र रफको मात्र फरक छ। गर्दाखेरि कुन चाहिँ कुल रूपवाला लाउने कि होइन, सिधा अर्को जुन इक्वेसन छ तिनीहरूलाई नेग्लेक्ट गरिदिनु। त्यो भेलोसिटी डिस्ट्रिब्युसन त्यहाँ धेरै छ है, मैले तपाईँहरूले त्यो नेग्लेक्ट गरिदिनुहोस् भनेको। त्यति इक्वेसन तपाईँहरू नडर्नुहोस् है, लाउँदा आउँछ नआउने होइन, सेम भ्यालु आउँछ है, नआउने चाहिँ तर त्यतातिर दिमाग नलाउनुहोस् फुल फ्रुट इक्वेसनमा है, किनभने धेरै इक्वेसन छ फर्स्ट च्याप्टरमा हाम्रो होइन, त्यतातिर दिमाग ल्याउनु हो भने अल्छिन्छ च्याप्टरमा त्यो च्याप्टरको क्वेसन बिगार्नुहुन्छ है। त्यही भएर सिधै ग्रुप लाउनुहोस्, बाँकी अरू क्वेसनको टर्ममा तपाईँहरूलाई सबै सिक्वेन्स थाहा एउटा त्यही लेमिनार र टर्बुलेन्टको केसमा जुन छ स्मुथ र रफको केसमा मोटी डायग्राम युज गर्नु पनि त सजिलै छ है। यदि कुल ग्रुप र व्हाइट युज गर्न तपाईँलाई आएन भने है, के वाला टर्म जुन छ नि हामीले जुन ट्रायल एन्ड एरर गरेका छौँ नि, मोटी डायग्रामै युज गर्नु भएन हुन्छ, इक्वेसनै लाउनुपर्छ भन्ने मोटी डायग्रामै युज गरेर गर्नु भएन है। त्यसमा आइरन फास्ट छ फर्मुला, त्यहाँ तोकिया त छैन नि फर्मुला लाउ भनेको छैन, हाइड्रोडाइनामिकली रफ भनेको छ। त्यो भएर त्यो जुन हाम्रो मोटी जुन हो नि दुईटैको लागि हो क्या, स्मुथको लागि पनि हो रफको लागि पनि। त्यही भएर तपाईँले काहीँ त्यस्तो इक्वेसन लगाउन कन्फ्युज भयो भने सिधै मोटी डायग्राम युज गर्दैन, मोटी डायग्राम लानु तपाईँहरूलाई नरोक्ने रोक्दैन है, किनभने हामीसँग एभाइलेबल। ल एउटा क्वेसन राख्नु साइफोनको है, हामी साइफोनको लेख्नुहोस् त। टु रिजर्भोयर्स क्वेसन, टु रिजर्भोयर्स having difference in elevation of 15 centimeter, difference in elevation of 15 centimeter of 15 meter 15 meter है, 15 meter centimeter is meter are connected by a 200 mm diameter siphon. 200 mm diameter siphon. The length of siphon is 400 meter. The length of siphon is 400 meter. The length of siphon is 200 mm. Two reservoirs having difference in elevation of 15 meter are connected by a 200 mm diameter siphon. Please stop. The length of siphon is 400 meter. And the summit is 3 meter above the water level. And the summit is 3 meter above the water level in the upper reservoir. In the upper reservoir. In the upper reservoir. Please stop. The length of pipe from upper reservoir to summit is 120 meter. The length of pipe from upper reservoir to the summit is 120 meter. If the coefficient of friction is 0.005, coefficient of friction is 0.005.
डिटरमाइन ए नम्बरमा डिस्चार्ज थ्रू द साइफोन ए नम्बरमा डिस्चार्ज थ्रू द साइफोन बी नम्बरमा प्रेसर एट द समिट Two reservoirs having difference in elevation of 15 meters are connected by a 200 mm diameter siphon. The length of siphon is 400 meters and the summit is 3 meters above the water level in the upper reservoir. The length of pipe from upper reservoir to the summit is 120 meters. If the coefficient of friction is 0.005, determine A number ma discharge through the siphon, B number ma pressure at the summit. के दिएको छ त एउटा साइफोनको फिगर बनाए हुन्छ है साइफोन वाटर लेभलको डिफरेन्स हुन्छ हेर्नुहोस् हैन ट्याङ्कको पनि डिफरेन्स हुन्छ यसरी बनाएन भयो माथिबाट बनाएन भयो त्यसको केही फरक पर्नेवाला छैन है फिगरमा इफ गिभन छैन है यसरी बनाएन भयो यसरी राखेर यसरी राखेन है सिस्टम सेम साइफोन है त्यो ट्याङ्कमा जहिले पनि हामी तलबाट निकालिरहेका हुन्छौँ त्यही भएर तलबाट हुँदैन त्यसमा के हुन्छ एउटा वाटर लेभल हुन्छ त्यसमा एउटा वाटर लेभल हुन्छ यसको ट्याङ्क ए बनाउनु भयो ट्याङ्क सी बनाउनु ए हो साइफोन अब यो लेभलदेखि यो समिट पोइन्ट भनेको कहिले काहीँ के कन्फ्युज हुन्छ भने समिट पोइन्ट यसलाई मान्ने कि सेन्टर मान्ने त्यसले केही फरक पर्दैन है किनभने पाइपको डायमिटर हामी जोड घटाउ गर्दैन है भनेपछि हाम्रो एजुम्सन के हुन्छ भने सेन्टरसम्म हो भनेर एजुम्सन हुन्छ त्यसले तपाईँले यहीसम्म माने पनि बिग्रिँदैन तलसम्म माने पनि बिग्रिँदैन तर लिँदा चाहिँ सेन्टरसम्म देखाइदिनुहोस् है त्यसले बिगार्ने काम गर्दैन भनेपछि यो लेभल डिफरेन्स कति दिएको छ तपाईँहरूको 3 मिटर होइन यहाँदेखि यहाँसम्मको 3 मिटर दिएको छ अनि यो वाटर लेभलको डिफरेन्स कति दिएको छ त दुईटा ट्याङ्कको वाटर लेभल डिफरेन्स यहाँ लेभल डिफरेन्स हेर्नुहोस् 15 मिटर है त यो अनि लेन्थ अफ साइफोन यो जुन 400 मिटर दिएको छ त्यो टोटल है टोटल लेन्थ कति दिएको छ त इक्वल टु 400 मिटर हो यो पोइन्टलाई हामी के भन्छौँ त समिट पोइन्ट हैन त भनेपछि यो रिजर्भोयरदेखि यहाँसम्मको लेन्थ कति दिएको छ त हेर्नुहोस् त 120 हैन त समिटसम्मको लेन्थ ओके अब हामीले के छ त डिस्चार्ज निकाल्नु पर्ने छ उ निकाल्नु पर्ने छ हैन अरु के दिएको छ त कोएफिसिएन्ट अफ फ्रिक्सन के हो त डिनोटेसन यसलाई के डिनोट गरे आउँछौ त यो एफ ड्याश हो है 0.005 हैन भनेपछि फ्रिक्सन फ्याक्टर के हुने भयो एफ हो है फ्रिक्सन फ्याक्टर भनेको एफ हो त्यो जहिले पनि 4 टाइम्स एफ ड्याश त्यो गर्दा 0. ओके अरु क्वेशनमा के छ त दिएको के है अरु रिक्वायर पनि हामीलाई
अब हामीले के भनेका छौँ त हामीसँग दुईटा इक्वेसन छ है त्यो भन्दा बाहिर हामीले जानुपर्ने छैन हामीले जानु पनि पर्दैन यसलाई हामीले पोइन्ट सिक्यो है जहिले पनि फर्स्टमा के गर्नुहोस् बर्नौलीज इक्वेसन लाउनुहोस् एप्लाइङ ल गर्नु एप्लाइङ बर्नौलीज इक्वेसन एट ए एन्ड बी फर्स्टमा यही गर्नुहोस् जहिले पनि जस्तो क्वेसन आयो सजिलो हुन्छ क्या है त्यो गर्दाखेरि बर्नौलीज इक्वेसन भनेको के हो त ZA प्लस PA डिभाइडेड बाई गामा प्लस VA स्क्वायर डिभाइडेड बाई 2G यही हो नि त त्यसरी नै इक्वल के हुन्छ त ZB प्लस PB डिभाइडेड बाई गामा प्लस VB स्क्वायर डिभाइडेड बाई 2G प्लस के हुन्छ त Z लस हैन एचएल भन्नु अब कतै हामी के गरौँ त यो फिगरमै तपाईहरुले डाटामा सपोज गर्दिन सक्नुहुन्छ है कतै एउटा के गरौँ हामी डाटामा ओके यसको यो डाटाबाट यसको हाइटलाई हामी के भने हुन्छौँ त जेडी त्यसरी नै यसको हाइटलाई के भने हुन्छौँ त हामी जेडी है डाटामदेखि यसको वाटर सर्फेसको लेभलसम्मलाई जेडी जेडी भनेर हामीले के गर्ने हुन्छौँ त डिनोट गर्ने हुन्छौँ यो जेडी हाम्रो 0 हुँदैन प्रेसर एट ए हेर्नुस् है मैले हिजो पनि भने प्रेसर एट ए भनेको यसको प्रेसर हो जुन कि एटमोस्फेरिक प्रेसर है यो 0 अहिले दिएको छैन हामीले 0 कन्सिडर गर्न पाए है प्रेसर एट ए र प्रेसर एट बी के हुन्छ त एटमोस्फेरिक प्रेसर हुन्छ यिनीहरुलाई हामीले के गर्न पायौं त 0 राख्न पायौं क्वेशनले हामीलाई केही दिएको छैन हैन इफ इन केस दिएको छ भने निकाल्नु पर्ने हुन्छ है भनेपछि हाम्रो यो टर्मलाई के गर्नु पर्यो त 0 ओके यो टर्म र यो टर्म के हुने हो 0 है त्यसैले यो VA भनेको के हो त भेलोसिटी एट ए यानी कि यसको सरफेसको भेलोसिटी है जसलाई हाम्रो कन्सिडरेसन के हुन्छ त 0 है यानी कि भेलोसिटी एट ए 0 हुने बित्तिकै यो टर्म के हुन गयो हाम्रो 0 सिमिलरली भेलोसिटी एट बी भनेको के हो त यसको सरफेसको भेलोसिटी है यसको कन्सिडरेसन पनि के हुन्छ त हाम्रो 0 ओके बाकी भएको टर्म के भयो त ZA equals to ZB plus head loss हो अब यहाँबाट हेर्नुहोस् ZA minus ZB equals to के त HL है अब हामी के गर्छौं त हेड लस को लागि एन्ट्री एक्जिट लसहरु नेग्लेक्ट गर्दिनु है नेग्लेक्टिङ माइनर लसेस है के गर्नुस् एक लाइन लेख्नुस् है neglecting minor losses है त्यो गर्दाखेरि यो के हुने भयो त ZA minus ZB equals to के हुने भयो त HF हैन सिम्पली फ्रिक्सनल लस मात्रै हुन गयो ओके अब हेर्नुस् ZA minus ZB को भ्यालु कति हुन्छ ZA यो है यो भ्यालुबाट यो ZB को भ्यालु घटाइदियो भने बाँकी भएको के हुन्छ 15 मिटर हैन यो हैन ZA minus ZB भनेको हो त्यही हैन हेड लस भनेको पनि हो भनेपछि यसको ठाउँमा हामीले के लेख्न पायो 50 अब HF को ठाउँमा के गर्नुस् FLB स्क्वायर बाइ ZA minus ZB ZA यति हो यतिबाट यति घटाउँदा बाँकी कति भयो हैन त के कन्फ्युजन छ यो HF भनेको के हो त फर्मुला FLB स्क्वायर बाइ 2GD है F को भ्यालु थाहा छ लेन्थ थाहा छ हैन किनभने यहाँदेखि यहीसम्म आएको छ भने 400 युज गर्नु पर्छ है लेन्थ 400 V थाहा छैन है V निकाल्नु पर्छ G थाहा छ डायमिटर थाहा छ यहाँबाट के आउँछ त भेलोसिटीको भ्यालु निकाल्नुस् है सिधै डिस्चार्ज निकाल्नु इच्छा हुन्छ भने 8FLB स्क्वायर बाइ पाइ स्क्वायर GD को पावर 5 है सजिलो जे लाग्छ युज गर्नु त्यसमा तपाईहरुलाई फ्रीडम छ ल V को भ्यालु कति आउँछ त्यो
डायमिटर दिएको छ 0.2 0.2 200 mm दिएको छ कति आयो 2.7 कति आयो माइनस आउँछ होला कहाँ छ माइनस साइन आउने ठाउँ नै छैन चेक गर्नु 2.7 होला ठिक छ 2.71 मिटर पर सेकेन्ड ये हेर्नु त 2.7 ठिक छ ये हेर्नु त डिस्चार्ज निकाल्न भनेको छ 1 नम्बरमा हैन डिस्चार्ज भने q इक्वल्स टु के त एरिया इन्टु डेन्सिटी है ल पाइ d स्क्वायर डिवाइडेड बाइ 4 इन्टु 2.7 ल निकाल्नु अब प्रेसर एट समिट भनेको छ यो हेर्नु त डिस्चार्ज भनेको हामीलाई निकाल्नु पर्ने सी मा लेख्नु पर्छ प्रेसर सी ओके भनेपछि अब सिम्पली सेकेन्ड इक्वेसन युज गर्नु छ कहाँ त बर्नौलीज इक्वेसन एट पोइन्ट ए एन्ड सी है एप्लाइङ सिमिलरली गर्नुहोस् भेलोसिटी हामी यो युज गर्छौँ है अब त्यही भएर यो नोट गरेर राख्दा भयो किनभने फ्लोको भेलोसिटी हो नि त यो हैन यो हामीले निकालेको भेलोसिटी के हो त फ्लोको भेलोसिटी हो यो एभरेज भेलोसिटी हो है त्यो कुरा ध्यानमा दिनु पर्छ तर चाहिँदैन एभरेज भयो नि नभने नि है अगेन applying Bernoulli's equation at A and C के हुन्छ त सेम इक्वेसन पुरै लेख्नु छ है ZA प्लस PA बाइ गामा प्लस VA स्क्वायर बाइ 2G इक्वल्स टु के हुन्छ त ZC प्लस PC बाइ गामा प्लस VC स्क्वायर डिवाइडेड बाइ 2G प्लस HL मात्रै हेड लस माइनर लसेस नेग्लेक्ट गरेर त्यसको सिधै फर्मुला हामी राख्न सक्छौँ है यो टर्म 0 अगाडि केबाट यो टर्म 0 सेम इक्वेसन सेम टाइमको लागि ओके यो टर्म 0 हुँदैन यो टर्म 0 हुँदैन यो VC भने के हो त हामीले निकालेको यो भेलोसिटी नै है फ्लोको भेलोसिटी जुन सीमा हुन्छ है हाम्रो भेलोसिटी आएको के छ त यो पाइप भरिमा त्यही भेलोसिटी छ भन्ने कन्सिडरेसन छ है प्रत्येक पोइन्टमा चेन्ज छ भन्ने हाम्रो कन्सिडरेसन छैन ओके भनेपछि यहाँको भेलोसिटी हामीले युज गर्दाखेरि पनि युज गर्नु पर्यो भनेपछि ZA माइनस ZC इक्वल टु के हुने भयो त PC बाइ गामा प्लस VC भनेको 2.71 को स्क्वायर डिवाइडेड बाइ 2 इन्टु 9.81 प्लस यो भनेको FL V स्क्वायर बाइ 2GT यो L कति त 120 हैन त किन यहाँदेखि यहाँसम्मको मात्र हेड लस लिने भयो है यो युज गर्नुस् यहाँबाट यो टर्म आउँछ अब ZA माइनस ZC हेर्नुस् है नेगेटिभ प्रेसर आउनुको कारण यही हो क्या ZA माइनस ZC भनेको हाम्रो कति आउँछ त -3 आउँछ नि त है त्यसले यसलाई नेगेटिभ बनाउँछ त्यसले केही फरक पर्दैन र फाइनल भ्यालु मलाई भन्नुस् PC को भ्यालु कति आउँछ किनभने सबै भ्यालु अननोन केही छैन F को भ्यालु थाहा छ L 120 मिटर V भर्खरै निकालेको छ है G को थाहा छ डायमिटर थाहा छ यहाँ भ्यालु सबै थाहा छ गामा को भ्यालु 9.8 वाट किलोमिटरमा युज गरिराख्नु भएको छ हैन बाँकीको भ्यालु -3 हैन किनभने C माथि छ ओके यो -3 भयो है 9.81 है 9.81 युज गर्नुस्
किनभने यो सिधै मिटरमा हामी युज गरे हो नि त यो 9.81 युज गरेपछि मिटरमा आउँछ यो चाहिँ कतिमा आउँछ न्युटनमा आउँछ 2.03 sir. जे माइनस जे 120 जेड माइनस जेसी को भ्यालु राख्नु पर्यो नि -3 हैन याद यहाँसम्म मात्रै हो नि त हैन सबमिटर प्रेसर माइनस हुन्छ त्यो लेख्नु पर्दैन माइनस नाइन 9.81 गामाको भ्यालु 9.81 राख्नु हजुर यसो गर्नुहोस् न यो गामाको भ्यालु नराखिकन यतिको भ्यालु मात्र निकाल्नु कति आउँछ 7.86 ए हैन र प्रेसर ठिकै छ हामी मिटरकै टर्ममा राखेको थियौँ भने त गामाको भ्यालु नराख्नु है पिसी बाइ गामा नै राख्नु है कति आयो माइनस आयो प्लस आयो माइनस है अब यसलाई यसरी राख्नुहोस् पिसी बाइ गामा इक्वल्स टु 7.86 मिटर एब्सोल्युट राख्नु एब्सोल्युट भनेको टर्मले के बुझाउँछ भन्दाखेरि एटमोस्फियरिक प्रेसर भन्दा कम है एब्सोल्युट भनेको वर्डले के बुझाउँछ भन्दाखेरि एटमोस्फियरिक प्रेसर भन्दा कम प्रेसर छ भनेर बुझाउँछ है यसको प्रेसर हाम्रो कन्सन्ट्रेसन के छ त 0 है त्यही भएर नेगेटिभ आयो है यसको प्रेसर कन्सन्ट्रेसन 100 भएको भए के हुन्थ्यो त हाम्रो 100 भन्दा कम हुन्थ्यो क्या 89 90 हुन्थ्यो हैन त्यो बेला पनि के गर्थ्यौं त 89 90 एब्सोल्युट राख्दिन्थ्यो एब्सोल्युटले के डिनोट गर्छ त एटमोस्फियरिक प्रेसर भन्दा कम प्रेसर हुन्छ त्यो भनेकै नेगेटिभ प्रेसर है अनि नेगेटिभ प्रेसर भनेको जहिले माइनसमै आउनु पर्छ भन्ने हुँदैन है एटमोस्फियरिक प्रेसर भन्दा कम हुनुलाई नै हामी के भन्छौं त नेगेटिभ प्रेसर क्लियर छ अरु इक्वेसनहरु सेम छ है पोजिटिभ आउँछ कसरी आउँछ यो पोजिटिभ भयो यो पोजिटिभ भयो यसलाई यता ल्याउँदा नेगेटिभ भएन यो पनि नेगेटिभ छ त्यसलाई यताले गयो भने त सेम हुँदै हुँदैन 10 हुन्छ नि सर त्यो -3 नै राख्ने हैन यो -3 अनि यो समथिङ कति आयो 4.8 यसलाई यता ल्याउँदा -4.8 भइदियो माइनस माइनस प्लस हुन्छ होला नि त नेगेटिभ हुँदैन के सर ल यो -3 भयो है यो पिसी बाइ गामा भयो यसको भ्यालु भन्नुस् कति आयो अनि यो आउँछ -4 समथिङ आउँछ ल यो कति भयो ल भयो माइनस नै आउँछ माइनस नै आउँछ एब्सोल्युट भनेको के त माइनस भन्दा कम एटमोस्फियर प्रेसर भन्दा कम म अघि मिस्टेक गर्छु भयो है यो इन्टरनेट क्याल्कुलेटरमा त्यो गामा 9.81 मिटर आउ भयो रह्यो भने यस्तो भयो यो मिटरमा आयो है अब गामालाई यता 9810 को टर्मले मल्टिप्लाई गर्नुभयो भने प्रेसर के आउँछ त न्युटन पर मिटर किलो न्युटन हो 9.8 अनि किलो न्युटन पर मिटर स्क्वायर हैन कुन टर्म युज गरेर राख्नु भएको छ गर्न पनि पाउनुभयो नगरे पनि भयो क्या है यसलाई नै हैन अलिकति ल्याबोरेट गर्छु भन्नुभयो भने 7.86 इन्टु 9810 गर्नुभयो भने न्युटन पर मिटर स्क्वायर आयो 9.81 गर्नुभयो भने किलो न्युटन पर मिटर स्क्वायर आयो है यसले खासै फरक पर्दैन यही छोड्यो नि केही ओके 7.86 आउँछ नेगेटिभ आउँछ अनि त्यो 3 पनि छ नि त यतापट्टि 3 पनि छ नि त के भयो चाहिँ कन्फ्युजन हुन्छ
होइन सर ठिकै छ हाम्रो डिस्कसन साइफोनमा सबै क्वेसन यति हो है। हेर्नुहोस् तपाईँहरू प्र्याक्टिस गर्नुहोस् है। अब त्यसमा थप क्वेसन चाहिँ के आउन सक्छ म भनिदिन्छु है। आउनै सक्ने चान्स चाहिँ कस्तो हुन्छ भन्दा अब क्यानलको टर्ममा एउटा दिन सक्छ है। हेर्नुहोस् इक्वेसन लाउने त्यति हो होइन, गर्नुपर्ने त्यति हुन्छ है। यसमा हामीलाई एउटा साइफोनको सिस्टम दिएको हुन्छ होइन, सेम इक्वेसन लाउँछौँ। यसमा एउटा वाटर लेभल हुन्छ, यसमा एउटा वाटर लेभल हुन्छ है। अब यहाँबाट हामीले तानेर यता राख्नुपर्ने अवस्था हुन्छ। फर इक्जाम्पल यहाँको डिस्चार्ज कति छ हामीलाई सरोकार पनि हुँदैन होइन, यसमा कति क्वान्टिटी भइरहेको छ सरोकार हुँदैन। फर इक्जाम्पल मलाई यहाँ 1 मिटर क्युब पर सेकेन्डको डिस्चार्ज चाहियो होइन, किनभने यहाँबाट यहाँ तानिरहेको छौँ नि त। इफ 1 मिटर क्युब पर सेकेन्डको डिस्चार्ज चाहियो भने यसको सबै डाटा अघिको जस्तै दिएको हुन्छ, डायमिटर, लेन्थ होइन, सब्मिट पोइन्ट होइन, ती कुराहरू दिएको हुन्छ है। छैन भने निकाल्नु पर्ने हुन्छ होइन, त्यही इक्वेसनबाट आउँछ सल्भ गरेपछि है। अब यसमा थप्न सक्ने भन्ने के हुन्छ भने यसमा कतिवटा पाइप चाहियो त भन्न सक्छ है। जस्तै अहिले निकाल्दाखेरि हाम्रो क्यु कति आएको थियो त्यो एउटाको, अहिलेको क्वेसनमा हेर्नुहोस् त 0.085 ल 85 मिटर क्युब पर सेकेन्ड आएको है। यति आइरहेछ तर हामीलाई चाहिएको यति छ भने कतिवटा थप्नु पर्यो भनेर आउँछ क्या। यानि कि यो पाइप कतिवटा जोड्नु पर्यो भनेर आइदिन्छ भने नम्बर अफ पाइप कति हुन सक्छ त इक्वल टु यो डिभाइडेड बाइ यो गरिदिनु, रिक्वायर्ड डिभाइडेड बाइ एउटाबाट आएको होइन, टोटल फ्लो रिक्वायर्ड डिभाइडेड बाइ डिस्चार्ज इन इच पाइप होइन। त्यो गरेपछि यहाँबाट नम्बर आउँछ। फर इक्जाम्पल 7.56 आइदियो भने पनि 7.2 आइदियो भने पनि यसलाई घटाउने काम नगर्ने, राउन्ड अफ गर्दा बढाउने। देयरफोर 8 पाइप्स आर रिक्वायर्ड भनेर यति हो थप क्वेसन आउन सक्ने है। अरू त भ्यालिसिटी हामीले निकालेकै छौँ, डिस्चार्ज अहिले भर्खरै निकालेकै छौँ होइन, इक्वेसन जुन दुईवटा ल्याइरहेका छौँ त्यो दुईवटा इक्वेसन लगाएकै छौँ होइन। अरू त्यसबाट यो पाएको फरकको क्वेसनै छैन क्या साइफोनमा है, त्यही दुईवटा इक्वेसन लगाएको एकछिन सार्नु होइन सार्नु। यसो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् होइन। अगाडिको क्वेसनमा कहिले त्यो पावर रिक्वायर्ड टु के भन्छ नि, त्यो पावरको फर्मुलाहरू पावरको फर्मुला त्यस्तो पावर रिक्वायर्डको टर्ममा आयो भने पावर इक्वल टु के राख्दिनुहोस् गामा हजुर 7.23 त्यो सबै एजुम्सन हो। त्यस्तो टर्ममा आयो भने पनि अलिकति राउन्ड अफ बाँची गर्नुहोस्, तल नगर्नुहोस् भन्नु है। गामा है यसलाई नै तपाईँहरूले क्यु इन्टु रो जी इन्टु यता गर्न सक्नु। इफ एन वटा छ भने, इफ एन पाइप्स आर रिक्वायर्ड छ भने देन पावर के हुन्छ त एन टाइम्स क्यु इन्टु रो जी इन्टु यता होइन।
यसमै साइड फोनमा यदि पावर सावरको टर्ममा निकाल्न भनिदियो भने यो फर्मुलालाई हेर्नुहोस् सबै भ्यालु थाहा नै हुन्छ होइन हेड लसहरू निकालेकै हुन्छ होइन डिस्चार्ज हाम्रो निक्लेकै हुन्छ हेड लस निक्लेकै हुन्छ गामाको भ्यालु थाहा छ रोलर्जीको है अब यस पछाडि छ हाम्रो हार्डिक क्रस मेथड है यो नम्बर अफ 5 भनेको उत्तर 1.0.85 के हो त्यही हो 0.085 कुन यता गएर निकाल्यो यो मैले भन्ने खोजेको यसको भ्यालु यदि यसको टर्ममा आयो भने यसको राउन्ड अफ गर्दाखेरि नजिकतिर राउन्ड अफ नगर्ने क्या बढाउने क्या राउन्ड अफ गर्दा 8 गरेका 7 लाई 8 गर्नु 7 लाई 8 गर्नु 7 पछाडि पोइन्टमा केही आयो भने 7 मै राख्नु भयो भने केही डिस्चार्ज त घट्यो नि त 1 मिटर क्युब पुगेन क्या हाम्रो भने पुर्याउनु त पर्यो नि अलि बढी चाहिँ होस् होइन कम हुनु भएन अब छ हार्डिक क्रस मेथड हार्डिक क्रस भन्दा नि अगाडि 3 रिजर्भर प्रोब्लम छ त्यो 3 रिजर्भरबाट यस पछाडि आउँछ ठिकै छ त्यसैको हो एउटै हो ट्रायल भएको ट्रायल गर्नुपर्छ धेरै 3 रिजर्भर प्रोब्लम बुझ्नुहोस् है एकदम सजिलो छ हैन कन्सेप्ट मात्रै बुझ्नुहोस् है 3 रिजर्भर प्रोब्लममा अलिकति यहाँ यो 3 रिजर्भर भन्यो के भन्दाखेरि एउटा बुझ्नुहोस् यो एउटा गाउँ छ है कति पारतिर गाउँ है बिचमा डाँडा छ भनेर बुझ्नुहोस् है अब डाँडा छ चारैतिर डाँडा छ यता पनि एउटा बस्ती बसेको छ यता पनि एउटा बस्ती छ यता पनि बस्ती छ है तिनटै ठाउँमा मलाई एउटा ट्याङ्क राख्नु पर्ने अवस्था छ है सबैको लेभल डिफरेन्स एउटै हुन्छ भन्ने त छैन है त्यो बेला के गरिन्छ भने जुन हाइएस्ट लेभलमा छ त्यहाँबाट अरूतिर सप्लाई गरिन्छ हैन सेम केस यहाँ छ हाम्रो 3 रिजर्भर प्रोग्राममा के छ भन्दा यो तीनवटा गाउँको जुन ट्याङ्क छ त्यसलाई तीनवटा लेभलमा हामी राख्छौँ है यो तीनवटा डिफरेन्ट लेभलमा अब सबभन्दा हाइएस्ट लेभल यसको हाम्रो एजुम्सन भयो कुनै एउटा हो हैन के छ त हाम्रो एउटा रिजर्भर छ जसको नेम ए नेम बी नेम सी है तीनवटाको लेभल यसरी अब यसको लागि हामी के गरे हुन्छौँ त एउटा डाटा कन्सिडर गरे हुन्छौँ सबै क्वेसनमा सेम फिगर है त्यही भएर यसलाई मजाले बुझ्नु एउटा कतै हामी के गरे हुन्छौँ त डाटा कन्सिडर गरे हुन्छौँ है जहाँबाट यो सी सम्मको वाटर लेभललाई हामी के भन्छौँ त जेसी भन्छौँ है यो सम्मको वाटर लेभललाई हामी के भन्छौँ त जेडी भन्छौँ र यहाँसम्मको वाटर लेभललाई हामी के भन्छौँ त जेड ओके अब के गरिन्छ भन्दाखेरि यो ट्याङ्कबाट म के गर्छु त यहाँसम्मको यसरी पाइप कनेक्ट गर्छु ओके पाइप कनेक्ट गर्दा हो सिमिलरली यही कनेक्सन मलाई यहाँसम्म पनि पुर्याउनु छ भने यहाँबाट के गर्छु म यसरी एउटा पिक्चरतिर कतै पाइप कनेक्ट यसरी कनेक्सन गरेको हुन्छ तीनवटा ट्याङ्क एक अर्कासँग इन्टर कनेक्टेड छ है यानि कि एक ठाउँमा जक्सन पोइन्ट बन्छ त्यहाँबाट तिनटै इन्टर कनेक्टेड छ ओके अब यहाँ यसको लेभल पनि हामीलाई चाहियो यो पोइन्टको लेभल है जस्तै कि जेडए भयो जेडबी भयो जेडसी भयो त्यसरी नै यसको नाम हामी के गरेका हुन्छौँ त डी राखेका हुन्छौँ है भनेपछि यसको लागि जेडी चाहियो ओके भयो जेडीलाई नाप्नलाई हामीले के गरेका हुन्छौँ त यहाँ एउटा पिजोमिटर युज गरेका हुन्छौँ पिजोमिटर भनेको के हो भन्दाखेरि सिम्पली एउटा पाइप हो जुन यहाँ हामीले जोइन्ट गरिदिया हुन्छ है ताकि यहाँको पानीको प्रेसर कति आइरहेछ त्यो प्रेसरको कारणले यसमा पानी राइज भएर यो सम्म कतै पुगिरहेको हुन्छ होइन किनभने यहाँ प्रेसर हुन्छ त्यो प्रेसरको कारणले यो पानी यहाँ पुगेको हुन्छ है भनेपछि हामीले नाप्दा यहाँसम्मको लेभल नापेका हुन्छौँ तर यो लेभल कहाँको हो त यहाँ है यानि कि पिजोमिटरमा भएको यो हेड जुन छ त्यसले हामीलाई सरोकार भएन यसले दिने भ्यालु चाहिँ कहाँको हो त यहाँ है त्यो चाहिँ अलिकति कन्सेप्टमा यहाँ चाहिँ फरक हुन्छ क्या तपाईँहरूको
यहाँ पनि एउटा छ, यहाँ पनि एउटा छ, के हो हुनु भएन। यहाँ दिने रिडिङ के को हो त जेडी को है, यानी कि जेडए माइनस जेडी गर्दाखेरि यो लेभल डिफरेन्स आउँछ मलाई है, नाकि यो आउँछ, यो आउँदैन मलाई है। जेडए माइनस जेडी गर्दाखेरि यो लेभल जुन डिफरेन्स आइरहेछ नि, तर एक्चुअल डिफरेन्स चाहिँ कतिको हो त यसको है, देखिँदा यति देखिन्छ हैन, तर भएको कतिको त एउटा कन्सेप्ट त्यो भन्नु पर्दैन। यति भइसकेपछि अब हेर्नुहोस् यसमा केही छ, यहाँदेखि यहाँसम्म पानी फ्लो हुन्छ है, यसको डिस्चार्जलाई हामी Q1 भने आउँछौँ, QA है, A भनेको 1 है, B भनेको 2, C भनेको 3 है। 1 2 3 युज भइरहेछ भने ABC त्यसरी युज भएको छ भनेर बुझ्नु होला। कहिले ABC युज हुन्छ, कहिले 1 2 3 युज हुन्छ, त्यसमा ABC भनेको 1 2 3 पनि हो भनेर बुझ्नु है। ल के हुन्छ, यहाँबाट डिस्चार्ज एउटा यतातिर फ्लो हुन्छ है, यहाँदेखि यहाँसम्म फ्लो हुँदाखेरि के त हेड लस हुन्छ नि त, भयो नि त। यो हेड लसको डिफरेन्स कुन हो त, यो हो। यसलाई हामी के भन्ने आउँछ त HF है, माइनरहरू लेखिएको है, फ्रिक्सनमा मात्रै छिरेको छ, माइनरहरूसँग सरोकार छैन। ओके, इफ इन केस भनिदिएको छ भने युज गरिदिन्छ, तर भन्दा पनि भन्दैन, हामी युज पनि गर्दैन, भनेको छ भने हामीसँग थाहा छ है। HF यो हो। ओके, अब हेर्नुहोस् यो बाट डिस्चार्ज यहाँसम्म आउँदा हेड लस यो भयो, डिस्चार्ज Q1 यहाँ है। अब यो पोइन्टमा Q1 आइसकेपछि यहाँबाट आइदर यता फ्लो हुन्छ, अदरवाइज यता पनि फ्लो हुन सक्छ है। यो दुईटा मध्ये एउटा यहाँ कन्डिसन एराइज हुन्छ है, कि त यो पोइन्टबाट D तिर जानु पर्यो, कि त B पोइन्टबाट D तिर आउनु पर्यो। त्यसको लागि एउटा कन्डिसन के छ त, D को लेभल यदि B को भन्दा बढी छ भने D बाट B तिर जान्छ। ओके, जसको लेभल बढी छ त्यहाँबाट लोअर लेभलतिर फ्लो हुन्छ पानी हैन। यदि B को लेभल D भन्दा बढी छ भने B बाट D तिर आउँछ है। जुन कन्डिसन त्यहाँ एराइज हुन्छ त्यही अनुसारले हामी यहाँ युज गरे आउँछौँ। यसको डिनोटेसन हामी के गरे आउँछौँ त इन्टु Q। यो दुईटा मध्ये कुनै एउटा हो है, एज पर कन्डिसन हामी छुट्याउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, अब यो पाइपमा फ्लो हुँदा पनि के हेड लस त भइरहेछ हो। यो हेड लस हुन्छ यहाँदेखि यहाँसम्म फ्लो हुँदाखेरि जुन पनि हेड लस कहाँदेखि डिटर्मिनेसन हुन्छ त यो पिजोमिटरको लेभलदेखि, यानी कि यो पोइन्टदेखि यो पोइन्टसम्मको हेड लसलाई हामी के भने आउँछौँ त HF है। यो पाइप 1, यो पाइप 2, यो पाइप 3, जहिले पनि यो पाइप 1, यो पाइप 2, यो पाइप 3। ओके, केही कन्फ्युजन छ भने भन्नु है। अब हेर्नुहोस् यहाँ आइसकेपछि के हुन्छ त, Q1 आयो, त्यहाँबाट Q2 यता जान सक्छ, Q3 यता जान सक्छ। ओके, त्यसमा केही फरक पर्दैन। अर्को के हुन सक्छ भने Q2 यता आउन सक्छ, त्यो बेला के हुन्छ त, Q1 यताबाट आयो, Q2 यताबाट आयो, यता कति जान्छ त Q1 प्लस Q2 दुईटै जान सक्छ है। त्यो एज पर रिक्वायरमेन्ट हामीले त्यसरी डिटरमाइन गर्नुपर्ने। यी कुराहरू अब लेखेर पनि साध्य हुँदैन नि त, कसरी लेख्ने क्या यस्ता कुराहरू है। त्यही भएर यी कुराहरू अलिकति बुझ्नु है, यति बुझेपछि सकियो क्या, अरू केही छैन। अब यहाँदेखि यहाँको लेभल डिफरेन्सलाई फेरि के हुन्छ त, यहाँदेखि यहाँसम्म आउँदा हेड लस 3 होइन त। यो पोइन्ट कसको हो त, यहाँदेखि यहाँसम्म आउँदाखेरि यहाँदेखि यसको हेड लस भनेको यो भनेको यो लेभलदेखि यो लेभलसम्म के हो त HF3 है। भनेपछि HF3 भनेको त यहाँदेखि है, जहिले पनि सेम डिनोटेसन हुन्छ है। तपाईँले कस्तो जस्तो सुकै क्वेसन सोधे पनि योभन्दा फरक फिगर बनाइराख्नु पर्दैन है। यो एकचोटि बुझ्नुहोस्, केही कन्फ्युजन छ भने भन्नुहोस्। अब यसमा युज हुने इक्वेसन्सहरू लेख्नुहोस् है नोटमा। हामीले युज गर्ने एउटा इक्वेसन के हुन्छ त, कन्टिन्युटी इक्वेसन। के हो त, त्यो भनेको Q1 = Q2 = कन्स्टेन्ट हैन। त्यो भनेको A1 B1 = A2 B2 =
हैन त अर्को युज गर्ने भने के हुन्छ त बर्नौलीज इक्वेसन है बर्नौलीज इक्वेसन भने के हो त p बाय गामा प्लस b स्क्वायर बाय 2g या z प्लस z इक्वल टु कांस्टेंट हैन z1 p1 गर्दै हामी राख्न सकिरहेका छौं अनि 3 नम्बरमा युज गर्छौं डार्सी विस्क्याच त्यो के हो के को लागि त hr को लागि fl b स्क्वायर डिवाइडेड बाइ 2gd है यहाँ b के हो त q बाइ a भने के हो त पाइ b स्क्वायर डिवाइडेड बाइ तपाईहरुलाई थाहा हुनुपर्ने चीज यति हो थ्री रिजर्भर प्रब्लम अब थ्री रिजर्भर प्रब्लममा 3 टाइप्स अफ प्रब्लम है त्यसको छुट्टा छुट्टै मेथड छ छुट्टा छुट्टै स्टेप छ त्यो स्टेप पनि लेख्छौं हैन प्रोसिड्युर पनि लेख्छौं त्यही अनुसारले हामी क्वेशन पनि सल्भ गर्छौं अब देयर आर लेख्नु पर्दैन ल लेख्नुस् एउटा देयर आर 3 टाइप्स अफ प्रब्लम देयर आर 3 टाइप्स अफ प्रब्लम इन रिजर्voir सिस्टम यसमा राख्नुस् 3 टाइपमा टाइप 1 प्रब्लम भनेर राख्नु टाइप 1 प्रब्लम यसमा छुट्याउने भनेको हेर्नुस् है नाउन र अननाउन बाटो नाउन प्यारामिटर अननाउन प्यारामिटर q1 z1 z2 q2 z3 q3 अब यसमा ओभरअलमा हेर्नु हो भने q1 q2 q3 z1 z2 र z3 भन्ने जुन टर्म छ यहाँ जुन युज गर्नु भएको छ यो फिगरमा पनि हैन यो यही 6 वटा टर्ममा हामीले खेल्नु पर्ने हुन्छ बाकी लेन्थ एफ ई कुराहरु दिएकै हुन्छ क्वेशनमा तिनीहरुतिर हामीले समस्या आउँदैन है भनेपछि यही 6 वटा टर्ममा हामीले खेल्नु पर्ने हुन्छ यो टाइप 3 टाइपको हुन्छ त्यसमा खेल्नु पर्ने समस्या यो 6 वटा मात्र हो अब यो गरेको के हुन्छ भन्दाखेरि यो 6 वटा मध्ये 3 वटा गिभन हुन्छ 3 वटा अननोन है त्यो अननोन को पनि अब कम्बिनेसन बनाइयो भने कति बन्छ हैन त्यसमध्ये पनि हामीसँग 3 वटाको लागि प्रब्लम है जसमध्ये एउटा के छ त q1 z1 z2 दिएको हुन्छ q2 z3 q3 हामीले निकाल्नु पर्ने हुन्छ है यानी कि यो 6 वटै टर्म हामीलाई इच एन्ड एभ्री क्वेशनमा नहुनु पर्यो है
थाहा हुनु पर्यो, थाहा छैन भने निकाल्नु पर्यो, लास्टमा यो 100 वटैको भ्यालु तपाईँहरूसँग हुनु पर्यो भन्नु खोजेँ एकपटकमा ल्याउनु है। बिर्सिएर कुरो एउटै हो, त्यो नोट गर्नुहोस् कि के हुन्छ भने डिस्टर्ब हुन्छ क्या, कहिलेकाहीँ एउटा फ्लो हुन्छ होइन, के पर्छ क्या त्यस्तो होइन। त्यस्तै भएर होइन एबिसी र 1 2 3 मा फरक नपार्नुहोस्, बाँकी जेडको डीको ठाउँमा डी नै आउँछ है, त्यसमा हामीले फोर युज गरेर आउँछ है, किनभने यहाँ पाइप पनि युज भएको छ नि त। ए भन्यो भने रिजर्भर डिनोट हुन जान्छ, हामी पाइप पनि युज गरेर आउँछौँ ओके। त्यही भएर ए र 1 यहाँ कम्बिनेसनमै आइरहेको हुन्छ कि है, त्यसमा चाहिँ कन्फ्युज नहुनुहोस् ओके। अब यसको प्रोसिड्युरै राख्नुहोस् न, सोल्युसन प्रोसिड्युर भनेर पहिला हामी स्टेप्स लेखौँ, त्यही अनुसारले क्वेसन गरौँ। सोल्युसन एक नम्बरमा राख्नुहोस् क्याल्कुलेट HF1, क्याल्कुलेट HF1 यो के युज गरेर गर्ने त RQ² युज गरेर है, त्यो पनि R1Q1² युज गर्छ है। वेयर R भनेको के हो त HFL डिभाइडेड बाई पाई² G D को पावर 5 1 छ भने 1 हैन त। यो टर्ममा हामी के गरे हुन्छ त, किन डिस्चार्ज 1 थाहा छ हामीलाई Q1 हैन, R को भ्यालु हामी यसरी क्याल्कुलेट गरेर निकाल्न सकिहाल्छौँ, सबै भ्यालु नम्बर यो गरेर HF1 हामी के गर्छौँ सुरुमा क्याल्कुलेट गर्छौँ। 2 नम्बरमा गर्नुहोस् क्याल्कुलेट पिजोमेट्रिक हेड एट जंक्सन, क्याल्कुलेट पिजोमेट्रिक हेड PIEZOMETRIC पिजोमेट्रिक हेड at junction D, that is ZD equal to कसरी आउँछ त हाम्रो सिम्पली Z1 minus HF1 पिजोमेट्रिक हेड एट जंक्सन है, यो जंक्सन D जंक्सन हैन, त्यो भन्नुहुन्छ है, जंक्सन भन्नुस् जंक्सन भन्नुस् हैन, त्यसको नाम D छ, त्यसको कसरी आउँछ त हेर्नुस् त ZA minus HF1 गरेपछि यसको लेभल आउँछ, यानी त्यो कसको लेभल हो त D को है, भनेपछि त्यो आउँछ ओके। ल 3 नम्बरमा राख्नुस् क्याल्कुलेट हेड लस फ्रम जंक्सन टु रिजर्भोयर B, क्याल्कुलेट हेड लस फ्रम जंक्सन टु रिजर्भोयर B कसरी त HF2 equals to ZD minus Z2 हैन B, क्याल्कुलेट हेड लस फ्रम जंक्सन टु रिजर्भोयर B है, जंक्सन B टु रिजर्भोयर B जसरी बुझ्नुहोस् हैन, जंक्सन भनेको यो D पोइन्ट हो, यहाँदेखि यहाँसम्मको हेड लस कसरी निकाल्न सक्छौँ त, यसको हेड ZD minus Z2 हैन, त्यसरी हामी ZD minus हैन, यो ZD minus Z2 निकाल्ने घटाइदियो भने ZB घटाइदियो भने यो आउँछ, त्यसरी हामी किनभने बाँकी भ्यालुहरू नन हुँदै आइरहेको छ हैन, त्यहाँबाट यो निकाल Z2 को भ्यालु थाहा छ हामीसँग हैन, गिभन हुन्छ क्वेसनमा, त्यो घटाएर आउँछ। ल 4 नम्बरमा राख्नुहोस् क्याल्कुलेट डिस्चार्ज क्याल्कुलेट Q2, क्याल्कुलेट Q2 Z2 भनेको हैन, Q2 निकाल्नुस् न पहिला यहाँबाट, Z2 त गिभन छ तपाईको है, ZD त अहिले भर्खरै क्याल्कुलेट गरे आउँछ है, अहिले क्वेसन गर्दा नि तपाईँ कन्फ्युजन आउँछ है, स्टेप बाइ स्टेप हेर्दै जानुहुन्छ है। ल 4 नम्बरमा क्याल्कुलेट Q2 इक्वल्स टु के हुन्छ त रुट अन्डर HF2 डिभाइडेड बाइ R, किन कारण HF2 इक्वल्स टु R2 Q2 स्क्वायर हैन, यहाँबाट Q2 इक्वल्स टु HF2 डिभाइडेड बाइ R2 है, यहाँबाट यो R2 भनेको के हो त FL HFL डिवाइडेड बाय पाई स्क्वायर G D को पावर 5 को पावर 2 अब F त यो हुन्छ, फरक हुँदैन हैन, छ भने फरक युज गर्दिनु हैन, 1 2 3 दिएको छ भने
त्यो युज गर्नु पाइ Q2 आउँछ। र यसमा एउटा नोट राख्नुहुन्छ ठीक छ। जेडी आइसकेपछि यहाँ हेर्नुहोस् है, Z1 Z2 थाहा हुन्छ, जेडी आइसकेपछि के थाहा हुन्छ भने यो माथि छ कि यो माथि छ भन्ने कुरो थाहा भइहाल्छ नि त हैन। Q1 थाहा छ, Q2 हामीले निकालिसक्यौँ, त्यहाँबाट Q3 निस्किन्छ है। ल नेक्स्ट पोइन्टमा राख्नु, क्याल्कुलेट डिस्चार्ज इन्टु रिजर्भोयर सी। क्याल्कुलेट डिस्चार्ज इन्टु रिजर्भोयर सी। Q3 के हुन्छ त Q1 प्लस माइनस Q2 हैन त प्लस माइनस हुने हो है। पोजिटिभ वेन के त ZB इज ग्रेटर देन या Z2 इज ग्रेटर देन ZD हैन। जसरी बुझ्नुस्, नेगेटिभ वेन Z2 इज लेस देन ZD हैन। त्यसरी डिभाइड हुने हुन्छ। त्यसरी Q3 पनि आयो है। 6 नम्बरमा राख्नु नेक्स्ट पोइन्ट, क्याल्कुलेट हेड लस इन पाइप DC, that is from junction to reservoir C. हेड लस इन पाइप DC, D देखि C सम्म यो हेड लस निकाल्नुहोस् है। त्यो भने सिम्पली SF है। SF3 आइसकेपछि के हुने भयो त 7 नम्बरमा राख्नुहोस्, क्याल्कुलेट इलिभेसन अफ रिजर्भोयर सी। हेड लस इन पाइप DC, DC FLP स्क्वायर बाइ 2D त्यही हो, FLP स्क्वायर बाइ 2D GD गर्नुहोस् और RQ3 स्क्वायर गर्नुहोस् हैन। जसरी आउँछ हैन। R3 निकालिहाल्नुहुन्छ, Q3 को भ्यालु आइसकेको छ हैन। हेड लस निकाल्न त्यस्तो गाह्रो नहोला नि त। यो दुईटा मध्ये कुन युज गर्ने सजिलो कुन हुन्छ, हामी त यो नगर्ने, यो युज गर्ने हैन। किनभने Q3 निकालिसकेका छौँ, R3 को भ्यालु निकालिहाल्नुहुन्छ हैन। R3 पनि लेखिदिनु पर्छ, वेयर R3 के हो त 8FL डिवाइडेड बाइ पाइ स्क्वायर GD को पावर 5 3 छ भने अनि 7 नम्बरमा राख्नुहोस्, क्याल्कुलेट एलिभेसन अफ रिजर्भोयर सी। एलिभेसन अफ रिजर्भोयर सी कसरी त Z3 = ZD minus SF3 हैन त। लेख्नुहोस् त एउटा क्वेसन, three reservoirs. Three reservoirs A, B and C are connected by a pipe system as shown in figure. Are connected by a pipe system as shown in figure. The necessary informations are as follows. The necessary information are as follows. अब फिगर यही हो है। Necessary data are या necessary information are as follows. और required data है
जेडे या Z1 कति दिएको छ भने तपाईहरुको 45 मिटर Z2 दिएको छ तपाईहरुको यानी कि यो 40 मिटर 48 डाटा भन्नु भयो हैन यो तपाईहरु राख्नुस् अहिले टेबल पनि बनाउँछौं यो फिगरमा दिएको छ हैन जेडे जेडबी जेडसी को त्यो फिगरमै राख्दिनु पर्छ अरु एउटा के दिएको छ त डाटा लेखेनु हुन्छ त्यो फिगर बनाइराख्नु पनि छैन हैन तर फिगर चाहिँ बनाउनुस् क्वेशनमा दिएको छ भने हैन पाइप राख्नुस् एउटा लेन्थ राख्नु मिटरमा टेबल बनाउनुस् है यो फिगर अगाडिकै हो हैन बनाइन भयो नबनाइन भयो हैन डाटा चाहिँ यसरी दिएको छ है क्वेशनमा भनिएको मान्छे है अलिकति बढ्नु पर्छ केही फरक पर्दैन फिगर बनाउनु भएको छ नि अगाडि सम्भावना छ यो डाटाहरु आइदिन्छ यसमा है जेडे जेडबी जेडसी भनेर आउँछ है फिगर सेम हो है त्यसमा केही कन्फ्युजन हुनु पर्दैन जस्तो क्वेशन आओस् फिगर एउटै हो लेन्थ छ डायमिटर छ मिटरमा फ्रिक्सन फ्याक्टर हैन त्यो दिएको छ रिजर्भोयर लेभल यो पनि मिटरमा अनि डिस्चार्ज पाइप ए बी सी यसरी आइडिया हुन्छ कि कहिले 1 2 3 दिन्छ पाइपलाइन नै हैन पाइपमा चाहिँ कन्फ्युज नहुनु होला हामीले डिनोट गरेको सेम यसको लेन्थ 1000 मिटर 800 1200 0.25 0.2 0.032 0.032 45 मीटर 40 मीटर यो निकाल्नु 0.05 मीटर क्यूब पर सेकेन्ड यो निकाल्नु हैन यो के हो त यो Z1 यो Z2 यो Z3 निकाल्नु पर्यो यो Q1 हो Q2 निकाल्नु पर्यो Q3 निकाल्नु है तपाईहरुको होमवर्क भयो सेम स्टेप्सहरु एकचोटी फलो गर्नुस् ट्राई गर्नुस् हैन भोलि ट्राई गर्नुस् स्टेप्सहरु बुझ्नु भयो कि नै है सेम स्टेप्स फ्लो गर्नुस् त्यसमा गाह्रो नहोला टाइप 1 मा त्यस्तो गाह्रो छैन गर्नुस् फेरि हामी पनि क्लासमा पनि गरौँ